सुभाष नेमाङ को निधन भएको खबर बिहान 4 बजेतिर सुन्दै गर्दा एकदम स्तब्ध भएको अनुभूति भयो। सामान्यतया मानिस जन्मिने र मान्छेको मृत्यु हुने कुरा अनौठो हुँदैन, तर कतिपय मृत्युहरू यस्तो हुन्छ हुँदो रहेछ कि यसलाई टार्न पाएको भए हुन्थ्यो, त्यो मृत्यु हुन्छ भने अलि पछि सार्न पाएको भए हुन्थ्यो भन्ने अनुभूति हुन्छ। खास गरी त्यो बेला जुन बेलामा नेपालको राजनीतिमा संयम अलि बढी जरुरी छ, शालीनता बढी जरुरी छ, यो बेलामा सुभाष दाईको विदाई भनेको एउटा व्यक्तिको विदाई मात्रै होइन, एउटा सुसंस्कृति सुसंस्कृत व्यवहार शैली हामीले सिक्नै बाँकी थियो। कैयौँ कुराहरू हामी जस्ता नयाँ सांसदले त संसदमा आएपछि सुन्न बाँकी थियो, सिक्न बाँकी थियो, त्यस कारणले उहाँको विदाईले एकदम रिक्तताको अनुभूति भएको छ। खास गरी संविधान सभाको अध्यक्षका रूपमा उहाँले निर्वाह गर्नुभएको समन्वयको भूमिका यो देशले सदैव सम्झिरहन्छ। त्यो कालखण्डमा जसले राष्ट्रपति भएर, जसले प्रधानमन्त्री भएर, जसले सभामुख भएर, संविधान सभाको अध्यक्ष भएर सञ्चालन गर्नुभयो, त्यो सब सहज कालखण्ड थिएन। तुलनात्मक रूपमा अहिलेको जस्तो सजिलो कालखण्ड त्यो बेला संविधान बनाउने बेलामा थिएन। त्यो समन्वयको भूमिका उहाँहरूबाट नभएको भए, सुभाष नेमाङको त्यो शालीनता संयम भूमिका नभएको भए संविधान बन्न कठिन हुन्थ्यो। त्यसैले संविधानलाई जो पालना गर्न हामी जान्छौँ प्रत्येकले उहाँलाई श्रद्धापूर्वक सम्झिनुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पनि हामीले श्रद्धा व्यक्त गर्दै गर्दा बिपी साहित्य उत्सव भनेर हामीले 3 दिनदेखि जो गर्दै थियौँ, 2 दिन अस्ति र हिजो गरिरहेका थियौँ, आज तेस्रो दिन अन्तिम दिन अझै विशेष कार्यक्रमहरूका साथ साङ्गीतिक कन्सर्टका साथ हामी टुङ्ग्याउने क्रममा थियौँ। तर उहाँको निधनको खबर थाहा पाएपछि हामीले त्यो पनि स्थगित गरिराखेर, बिपी साहित्य उत्सवलाई स्थगित गरेर उहाँको सम्मानमा स्थगित गऱ्यौँ, उहाँको शोकमा स्थगित गऱ्यौँ। छिमेकको घरमा चाहिँ शङ्ख बज्दै गर्दा, मृत्युको शङ्ख बज्दै गर्दा अर्को घरमा विवाहको सहराई बज्ने सुहाउँदैन कुरो हुँदैन, यही हाम्रो संस्कार हो, जुन संस्कारलाई चाहिँ सुभाष दाईले पनि प्रेरित गर्नुभएको संस्कार हो। त्यसकारण यो बेलामा फुल चढाएर खादा चढाएर गर्ने श्रद्धाभन्दा हामी जस्ता राजनीतिकर्मी प्रत्येकले सुभाष दाईको जस्तै संयमलाई, शालीनतालाई र विपरीत विचार, विमतिको विचार, फरक विचार राख्दा पनि आक्रामकता होइन शालीनता राख्ने कुरा सिक्न जरुरी छ। म कामना गर्छु उहाँ जहाँ पुग्नुभएको होला भगवान्को साथमा उहाँको बास हुन सकोस्, उहाँको आत्माको शान्तिको म कामना गर्दछु। र चाहिँ नेकपा एमाले पार्टी परिवार अनि राजनीतिक क्षेत्र र सिङ्गो समाज उहाँ जसलाई जसले उहाँलाई सुन्दथ्यो, उहाँलाई मन पराउँथ्यो, हामी जस्तो हरेकप्रति हामी आफैमा संवेदित छौँ, सबैप्रति समवेदना प्रकट गर्न चाहन्छु। तपाईँहरू त पूर्वकै अझै बढी भावनात्मक सम्बन्ध पनि छ, माटोको सम्बन्ध पनि छ, कसरी सम्झिनुहुन्छ सुभाष नेमाङलाई? मैले चाहिँ एउटा संयोजनकारी भूमिका निर्वाह गर्ने एउटा शालीन व्यक्तित्व सधैँ सम्झन्छु नै। मलाई लाग्छ कि नेपाली राजनीतिले उहाँलाई चाहिँ धेरै समयसम्म चाहिँ एउटा अभाव महसुस गरिराख्ने एउटा व्यक्तित्वको रूपमा उहाँ चाहिँ हुनुहुन्छ, र यो जुन असामयिक अकल्पनीय उहाँको निधन हो त्यसले चाहिँ हामी समस्त खास गरी एउटा शालीन व्यक्तित्वको अभाव महसुस गरिराख्ने छौँ र सधैँको लागि चाहिँ हामी दुःखी छौँ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु र सुभाषको परिवार जन्मा संवेदना व्यक्त गर्न चाहन्छु। अलिक बढी उहाँलाई उहाँसँग उहाँबाट अनुकरण गर्नुपर्ने कुरा चाहिँ के लाग्छ? राजेन्द्र उहाँको जुन संयोजनकारी भूमिका छ कि कहिले पनि चाहिँ नरिसाउने र सबै समस्यामा र सबैसँग मिलेर काम गर्न सक्ने क्षमता चाहिँ मैले यो जुन 5-6 वर्ष खास गरी संसदमा रहँदाखेरि उहाँसँग जुन सम्पर्क गर्ने मौका पाएँ त्यसबाट चाहिँ त्यो क्षमता चाहिँ अरूमा चाहिँ सहजै देखिँदैन र मैले चाहिँ अहिलेसम्म चाहिँ भेटेको छुइनँ। र मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने थुप्रै उहाँहरूसँग सरसल्लाहहरू लिएको छु, खास गरी संविधान सम्बन्धी, ऐन कानुन सम्बन्धी र संसदीय अभ्यास सम्बन्धी र संसदीय परम्परा सम्बन्धी उहाँहरूबाट एउटा जुन अभिभावक जस्तो चाहिँ सल्लाहकार जस्तो कतिपय विषयहरूमा यो यसमा के हुन्छ भनेर सल्लाह दिनुपर्ने र उहाँले सल्लाह दिने व्यक्तिहरूमा चाहिँ मैले चाहिँ सल्लाह दिएको छु। उहाँ चाहिँ फेरि पनि भन्छु लामो समयसम्म नेपाली राजनीतिले मिस गरिराख्ने अभाव महसुस गरिराख्नु। संविधान सभाको अध्यक्षको आकस्मिक निधनले हामी सबै मर्माहित छौँ। खासमा हाम्रो लागि त उहाँ एउटा पाठशाला नै हुनुहुन्थ्यो, संसदीय अभ्यासका क्रममा कहाँ के गतिविधि भएको हो, कहिले कुन अभ्यास भएको हो त्यो सबै जानकार हुनुहुन्थ्यो।
हामीले मार्ग निर्देश पनि गर्नुहुन्थ्यो। हामी त भर्खर भर्खर संसदमा प्रवेश गरेका, उहाँबाट प्रशिक्षित पनि हुँदै गरेका थियौँ र हामीले एउटा ठुलो अवसर पनि गुमाएका छौँ यो हिसाबले। त्यति मात्र अब हामीले त संसद भनेकै उहाँको संसद मैले लेखेको पनि थिएँ, संसद भनेर जति बेला नाम लिन्छौँ नि उहाँकै तस्विर अगाडि आउँछ। हामी त त्यही संविधान सभा देखेका हौँ, उहाँको कार्यकाल जुन त्यहाँ रह्यो र जुन शालीनतापूर्वक उहाँ प्रस्तुत हुनुहुन्थ्यो, मृदु भाषामा चाहिँ सबै कुरा भन्नुहुन्थ्यो, त्यो नै हाम्रो लागि उहाँको चाहिँ संस्मरणमा रहनुभएको छ। अब उहाँ अब एउटा भनौँ न गुरु जस्तो हुनुहुन्थ्यो, खासमा हामीलाई मार्गनिर्देश गर्नुहुन्थ्यो। जहिले पनि फेरि जतिखेर पनि हामीले कुनै सल्लाह सुझाव माग्दाखेरि उहाँ उपलब्ध हुनुहुन्थ्यो। होइन, उहाँको अनुपस्थिति संसदमा मात्र होइन लोकतन्त्रमा हुन्छ, किनकि उहाँले जुन सहजताको साथ संविधान निर्माण प्रक्रियामा भूमिका निर्वाह गर्नुहुन्छ अथवा 62-63 को आंदोलन में वहाँ को जो काजदल में हो बेलादि हम एकदम वहाँसंग सहकाज गड़े आगे बढ़े और वहाँ एटा सब पार्टी संग एटा सहमति सहकाज अगड़ी बढ़ने कानूनी र न्याय को बाटो नछोड़ने वहाँ जैसे कानून र संविधान को बाटो अगड़ी बढ़ाने कोशिश करूँथ्यो र उहाँ को अभाव नेपालको राजनीतिमा लामो समय खट्किन्छ, किनकि यो राजनीति सबैले गर्छन् तर उहाँ निष्ठाको राजनीति गर्नुहुन्थ्यो, उहाँ संविधान र जनताको प्रति लोकतन्त्रको राजनीति गर्नुहुन्थ्यो। उहाँले नेपालको संविधानलाई लोकतान्त्रिक संविधानमा जुन बनाउने उहाँको भूमिका पहिलोचोटि सफल नभए पनि दोस्रोचोटि पनि उहाँले जुन तरिकाले यसलाई सफलताको दिनुभयो त्यो खड्किरहन्छ। उहाँ एउटा राम्रो लोकतन्त्रवादी नेता हुनुहुन्थ्यो, साथसाथै संविधान मूल्य मान्यता र जनताको हितलाई बुझ्ने राष्ट्रको हितलाई बुझ्ने नेताको रूपमा मैले चिने थिएँ। उहाँसँग मेरो लामो सहकार थियो, किनकि चारचोटि उहाँसँगै हामी संसद थियौँ, चौथो कार्यकालमा म पनि छु, तर उहाँसँग हिजो छारि अस्ति नै म उहाँसँग 2 घन्टा कुरा गरेर आएकै थिएँ। सिन्धबारमा भेटेका थिएँ कि अहिले भेटो समसामयिक राजनीतिको बारेमा चर्चा गर्थेँ। उहाँ पार्टीभन्दा माथि उठेर कुरा गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, सहकार गर्नुहुन्थ्यो। त्यस कारणले यस्ता नेताको अभाव नेपालको राजनीतिमा खड्किरहन्छन्, किनकि यो दुःखद कुरा हो। हामी अहिले धेरै कुरा भन्न सक्दैन हामी, तर उहाँप्रति मेरो श्रद्धाञ्जलि छ र परिवारमा मेरो उहाँको परिवारप्रतिहरू एकदम गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र यो परिस्थितिमा नेपाल राजनीति उहाँकै बाटोमा अगाडि बढोस्, सहमति सहकार। जसले देशमा जुन विभिन्न खालको द्वन्द हुने स्थिति छ, जातीय धार्मिक द्वन्द, त्यो नहोस् र राजनीति दलहरू उहाँको बाटोमा नेताहरू उहाँको बाटोमा हिँड्यो भने हाम्रो संविधान कानुन र नेपालको अवस्था दिगो हुन्छ। ठुलो एउटा विश्वविद्यालय जति अध्ययन गर्दै गयो, जति अध्ययन गर्दै गयो त्यति हामी गहिराईमा पुग्छौँ होइन, र सिक्नुपर्ने कुरा थाहा छ। आज उहाँले जुन नेपालको संसदीय जुन अभ्यासमा उहाँले जस्तो खालको भूमिकाहरू खेल्नुभयो, खास गरी संविधान सभाको अध्यक्ष हुँदाखेरि उहाँले नयाँ संविधान जारी गर्नका लागि दलहरूका बिचमा सहमति निर्माण गर्नका निम्ति उहाँले जस्ता खालका प्रयासहरू गर्नुहुन्थ्यो, संसदीय अभ्यासलाई मर्यादित बनाउनका निम्ति, व्यवस्थित बनाउनका निम्ति उहाँले जस्तो खालको प्रयत्नहरू गर्नुहुन्थ्यो र एउटा सुव्यवस्थित ढङ्गले संसदलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा उहाँले खेल्ने भूमिकाहरू त मलाई लाग्छ एउटा मानक नै बनेर बसेको छ। त्यो नेपालको इतिहासमा एउटा कहिले पनि नमेटिने, कहिले पनि नबिर्सिने एउटा चाहिँ त्यस्तो व्यक्तित्व हो सुभाष नेपाल। उहाँले त आफ्नो दल जुन दलबाट उहाँ प्रतिनिधित्व गर्नुभयो त्यो एउटा चाहिँ नि उहाँको एउटा त्यहाँबाट प्रतिनिधित्व गर्दै रहँदाखेरि पनि सबै दलहरूको बिचमा समन्वय गर्न सक्ने, सबैको बिचमा उत्तिकै प्रिय, उत्तिकै लोकप्रिय र लोकतान्त्रिक एउटा चाहिँ मूल्य मान्यताहरूलाई गहिरो गरी आत्मसात गरेको त्यस्तो एउटा खालको एउटा महान नेता हो भन्ने मैले ठानेको छु। त्यस कारणले गर्दाखेरि आज उहाँको जुन दुःखद निधन भयो त्यसले त एउटा चाहिँ हाम्रो यो लोकतान्त्रिक यो आन्दोलनमा धेरै ठुलो क्षति भएको छ। नेपालका नेताहरू विशेष गरी युवा नेताहरू राजनीति गर्न खोज्ने नेताहरू नेता बन्न खोज्नेहरूले चाहिँ सुभाष नेमाङबाट राजनीतिक व्यक्तित्वबाट के कुरा चाहिँ सिक्न सक्छ?
उहाँको एउटा कुरा के हो भने सबै दलहरूलाईसँग सहकार्य गर्नुपर्छ र राष्ट्रिय स्वार्थका मामिलाहरूमा चाहिँ सबै दलहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्दा मात्रै ती स्वार्थहरू पुरा गर्न सकिन्छ भन्ने कुरा उहाँबाट हामीले सिक्नुपर्छ भन्ने ठान्छु। अर्को संसदीय अभ्यासलाई अत्यन्तै मर्यादित ढङ्गले व्यवस्थित ढङ्गले अगाडि बढाउनका सन्दर्भमा चाहिँ उहाँले जे खालका अभ्यासहरू गर्नुभयो र जुन खालका चाहिँ मूल्यहरू स्थापित गरिदिनु भयो त्यसबाट त नेपालको लोकतान्त्रिक अभ्यासमा संसदीय व्यवस्थामा त सधैँभरि त्यो उहाँको विगतमा गरेका चाहिँ उहाँका कामहरूलाई नै पढ्यो भने पनि काफी हुन्छ पर्याप्त हुन्छ भन्ने म ठान्छु। त्यस कारणले गर्दा आउने धेरै नेताहरूलाई धेरै आउने सभामुखहरूलाई पनि पार्टीका नेताहरूलाई पनि उहाँबाट निरन्तर सिकिरहने गरी उहाँ विश्वविद्यालयको रूपमा आफूलाई उभ्याउनु भयो भन्ने ठान्छु। सदैव कम्युनिस्ट एकताका लागि आवाज चाहिँ पैरवी गर्ने जुन एकजना चाहिँ कम्युनिस्ट नायकको पनि निधन भएको छ, अब के छ भोलिको लागि नेकपा एमाले के कस्तो चाहिँ रणनीति चाल्छ? कम्युनिस्ट एकताहरू उहाँको अन्तिमसम्मको चाहना त्यही थियो, भोलिदेखि तपाईँहरूको पैरवी के रहन्छ? होइन, हामी त नेपालको कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाऊ, अझै भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीहरू मात्रै होइन कम्युनिस्ट पार्टी त्यस्तै गरेर अन्य लोकतान्त्रिक शक्तिहरूलाई पनि यो देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि देशबाट गरिबी अन्त्य गर्नका लागि मुलुकमा समाजवाद स्थापना गर्नका निम्ति त्यसको चाहिँ एउटा आधारहरू निर्माण गर्नका लागि पनि सबै पार्टीहरू राष्ट्रिय स्वार्थमा एक ठाउँ उभिनुपर्छ भन्ने हिसाबले हामीले हेरिरहेका छौँ र खास गरी नेपालको कम्युनिस्ट पार्टीहरू त सबै एक ठाउँमा आउने र वामपन्थी आन्दोलनलाई सुदृढ एकताबद्ध बनाएर लिएर जाने त्यो ऐतिहासिक दायित्व हो, त्यो हाम्रो पार्टीले सधैँभरि त्यसको नेतृत्व गरिरहेको छ, पहल कदमी गरिरहेको छ। स्वाभाविकले यो आन्दोलनभित्र कहिले कहिले उतार चढावहरू आउने, विभाजन हुने, टुटफुट हुने, फेरि एकता हुने, यो प्रक्रियाबाट पनि हामी अगाडि बढिरहेका छौँ, जो वास्तवमा चाहिँ दुःखद छ। तर पनि वास्तवमा हामीले यो देशलाई चाहिँ एउटा समृद्धिको बाटोमा लाने, मुलुकमा सुशासन कायम गर्ने र देशमा एउटा समाजवादको गन्तव्यहरूलाई हामीले ठिक ढङ्गले अगाडि बढाउने हो भनेदेखि वामपन्थीहरूको बिचमा एउटा चाहिँ एकता हुनुपर्छ, त्यसको नेतृत्व नेकपा एमाले गरेर अगाडि बढ्न सक्छ भन्ने मेरो बुझाइ छ।